यो हो कुनै बेला काठमाडौँको सडकमा गुड्ने ट्रली बस, यो हो त्रिपुरेश्वर अनि यो हो माइतीघरको फोटो, जुन आजको दिनमा कथा जस्तै बनेको छ। विक्रमसम्म 2032 सालमा रिपब्लिक अफ चाइनाको सरकारले त्यो बेलाको नेपाली लगभग 4 करोड रुपियाँ गरेको सहयोगले अत्याधुनिक प्रविधि प्रयोग गरी 32 ट्रली बस काठमाडौँको त्रिपुरेश्वरदेखि मध्यपुर ठिमीसम्म सञ्चालनमा ल्याएको थियो। बिजुलीबाट चल्ने भएकाले एकदमै वातावरण मैत्री हुने गर्दथ्यो ट्रली बस काठमाडौँको लागि, र ट्रली बसको सञ्चालन र मर्म सम्भारको लागि यसको जिम्मा भने नेपाल यातायातलाई दिएको थियो। मजाले प्रफिट कमाइरहेको ट्रली बस सेवाले जब विक्रमसम्म 2046 सालको जनआन्दोलनपछिको बहुदलीय शासन आयो नि, त्यसपछि एकाएक घाटामा जान थाल्यो, र पछि 2066 सालमा आएर त ट्रली बसको नाम निशाना नै हटाइयो। सो नेपालमा ट्रली बसको फेलियरको कारण त के होला, र यसको पुरा भिडियो एक मात्र युट्युब च्यानल खोजमाण्डुमा आउँदैछ, सब्सक्राइब गर्नु भने नभुल्नु होला। युट्युब च्यानलको लिङ्क हाम्रो टिकटकको बायोमा राखिएको छ। नेक्स्ट भिडियोसम्मको लागि